अहिले हाम्रो छोरी साराका कोठा कोठामा पुगिरहेछ। नकर तरुनी भएको छोरी अर्काको कोठा कोठामा गएको राम्रो हो र? मर्ने बाटो हुन्छ जहाँ लेखेको छ बाध्यतामै बाँच्नु पर्ने मानवै दुरुस्तै बाध्यतामै हाँस्नु पर्ने मानवै दुरुस्तै मैले जिन्दगीमा धेरै धेरै दुःख पाए धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा। आई लभ यु प्रियङ्का। हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो घन्टी दबाउन नबिर्सिनुहोस्। फर्सी नेटवर्क हेर्नकै लागि नमस्कार। फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ। म भीमसेन, क्यामेरामा नर्व हुनुहुन्छ र हामीसँग कुराकानी गर्नको लागि सामाजिक सञ्जालमा निकै नै रुचाउनु भएका एकजना भाइ जसको आवाज चाहिँ एकदम मिठो छ, उहाँको आज एउटा गीत पनि आउँदैछ। यो भनिरहँदाखेरि हामीसँग कुराकानी गर्नको लागि प्रसन्न पाठक भाइ हुनुहुन्छ, साथसाथै गीतका सङ्गीतकार एवं सर्जक मिलनजी हुनुहुन्छ, त्यस्तै कलाकार नायक नै भनौँ, गीतका अभिनेता पनि भनौँ होइन, समीपजी हुनुहुन्छ। उहाँसँग त्यो गीतको विषयमा कुराकानी गर्न लागिराखेका छौँ र प्रसन्न भाइको के छ अब त्यो अलिअलि गीत पनि सुन्छ, अरू अरू गीत पनि ढिला नगरिकन म उहाँ तिनैजनालाई स्वागत गर्न चाहन्छु। फर्सी नेटवर्क तपाईँ हेर्दै गर्नुहोला। यहाँ तिनैजनालाई स्वागत छ फर्सी नेटवर्कमा। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। अब गीतबाटै जाउँ। आज तपाईँहरू प्रसन्नजीको आवाजमा रहेको पहिलो गीत सार्वजनिक हुँदैछ, प्रसन्नजीबाटै जान चाहे, कस्तो लागिरहेछ? खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। पहिलो गीत सार्वजनिक हुँदैछ, अब खुसी त पक्कै पनि लाग्छ होइन? त्यो भइराख्दाखेरि के भन्न चाहनुहुन्छ तपाईँलाई दर्शकहरूले यतिको रुचाइदिइराख्नु भएको छ होइन? दर्शकहरूलाई अब मेरो नयाँ गीत आज दिउँसो आउँदैछ, सबैजनाले हेरिदिनु होला, कस्तो छ प्रतिक्रिया दिनुहोला र माया गरिदिनु होला भन्न चाहन्छु। मिलनजी, उहाँलाई यो पहिलो गीत गाउनलाई होइन, अब तपाईँले तपाईँ सङ्गीतकार गीतको सर्जक पनि होइन, कसरी मिल्यो चाँजो पाँचो? चाँजो पाँचो भन्दा पनि उहाँलाई हामीले भेटिसकेपछि गीत गाउने भन्दा पनि हामी चाहिँ उहाँको स्वरबाट चाहिँ इम्प्रेस भएको थियो होइन, एकदमै मिठो गाउनुभएको थियो अनि मलाई गीत गाएर पनि सुनाउनु भएको थियो अनि उहाँको स्वरबाट इम्प्रेस भइसकेपछि उहाँलाई चाहिँ मेरो पहिला धेरै पहिला सङ्गीत गरेको गीत चाहिँ मैले गाउनको लागि होल्ड नै राखेको थिएँ, कसै कोही कलाकारहरूले निभाउन सक्नुभएको थिएन सानो बाल गायकले, अनि ठ्याक्क उहाँलाई मैले दिँदाखेरि उहाँले चाहिँ मैले जस्तो सङ्गीत गरेको थियो त्योभन्दा डबल मिठो गाइदिनु भयो क्या, अनि त्यसपछि नै मैले उहाँलाई चुज गरेर अनि आजसम्म यहाँ आइपुग्यो हामी। समीपजीले अभिनय गर्नुभएको छ यो गीतमा, प्रसन्नजीले त अभिनय गर्नुभएको छ, दुवैजनाले अभिनय गर्नुभएको छ, त्यो सुटिङको बेलाको केही इन्टरभ्यूहरू पनि आएको थियो। समीपजी, कस्तो रह्यो त्यो सुटिङको क्षण? अभियसली कुनै काम गर्दा मजा त भइहाल्छ, तिमाथि एउटा अभिनेता भइसकेपछि कुनै चिजलाई, फेरि यो गीत यस्तो छ कि गीत आफैमा मार्मिक छ र भिडियो पनि हामीले त्यति नै मार्मिक बनाएको छौँ, एकदम मजा पनि आयो, गाह्रो पनि भयो होइन, किनभने हामीले तिन दिन लाग्यो, एक दिनमा सिक्ने भनेको थियो, डे नाइट पनि भयो, नाइट पनि भयो, गर्दा तिन दिन लाग्यो, गाह्रो भयो, तर जति गाह्रो काममा त्यति मजा लिन जानुपर्छ, सो मजा भयो। तपाईँलाई अहिले ठ्याक्कै यहाँ देख्दा र त्यो गीतको त्यो सेटमा जो इन्टरभ्यू छ नि, त्यो गेटअपमा देख्दा अलिक ठ्याक्कै कसरी नचिन्ने जस्तो देखिने क्या है, तपाईँलाई चाहिँ कस्तो लाग्यो? त्यो त आफ्नो हेर्ने नजर हो, तर मैले त यस्तो हो, मैले त आजसम्म थुप्रो प्रोजेक्ट गरिसकेँ होइन, म्युजिक भिडियो लट्स अफ गरेँ र सर्ट फिल्म मोर देन थ्री दर्जनभन्दा बढी गरिसकेँ, मलाई चाहिँ अब एउटा क्यारेक्टरमा गइसकेपछि पछि हेर्दा मलाई त उस्तै लाग्छ खै किन किन, तर कहिलेकाहीँ कतिहरूले चाहिँ भन्छ चिन्न अलिकति गाह्रो भयो भन्छ होइन, तर मलाई चाहिँ उस्तै लाग्छ है, अब त आफ्नो हेराइलाई त आफ्नो मलाई अब हजुरको हेर्ने नजरमा म अर्कै देखेँ होला, अब सायद म
रियलमै त्यो बेगरको रोल गरेको छु, माग्नेको रोल। अब म साँच्चीकै माग्ने भन्दै त्यसमा माग्नेको उसमा छिरेँ होइन, सो म माग्ने नै भन्दै अब अरूले हेर्दा यो त साँच्चीकै हामीलाई त रियलमा सुटिङ गर्दा पैसा पनि हालिदिएको छ साँच्चीकै माग्ने भनेर क्या, रियलमै त्यस्तो पनि भएको छ। अनि फिर्ता भयो कि के भयो? फिर्ता भएन, फिर्ता भयो त भएन है। कति थियो? एकजनाले 100 हालिदियो, अर्कोले 20 रुपियाँ, गर्दा त टोटल चाहिँ तपाईँको 350 भएको थियो। अनि पैसा टोकरीमा पर्ने, सुटिङको युनिट चाहिँ गएर केही किनेर ल्याइहाल्यो क्या फेरि। प्रसन्न कस्तो भयो? तपाईँले पनि अभिनय गर्नु भएको छ आफ्नै गीतमा, कस्तो रह्यो अनुभव अब समीपजीसँग गरिराख्दाखेरि काम? हजुर, निकै रमाइलो लाग्यो, मजा पनि आयो। अब डे नाइटै सुटिङ गऱ्यौँ, राति सुटिङ गर्दा लामखुट्टेले नि टोक्यो होइन, मजा त्यही पनि मजा आइरहेको थियो, मजा आइरहेको थियो लामखुट्टेले टोक्नुको बावजुद पनि। अब हामी समीप प्रसन्नजीले मेन गाउनुहुन्छ, अब यता सङ्गीतकार भएको हिसाबले पनि गाउनु परिहाल्यो, तपाईँले पनि गाउनुपर्छ। ऊ इट सेल्फ इज अस हि सेल्फ इज अ सिङ्गर होइन, उहाँ पनि सिङ्गर। अब दुईजनाको आवाजमा अभियसली मेरो म त एक्टर हो होइन, मेरो आवाज नराम्रो आउँदा मलाई कस्तो लिपसिङ मात्र दिनु ठिकै छ होइन, गर्न त गरिदिउँला, केही प्रब्लम छैन, नभाग्नु होला भनेको। हामी गीत गाउँछौँ, दादा एक्टिङ गर्नुहुन्छ यहीँ होइन, दर्शकहरूलाई रियल एक्टिङ पनि हुन्छ। अब हामी सिङ्गरले त गीत गाउनु पऱ्यो, एक्टरले चाहिँ अब त्यो गीतमा कसरी गाउ, सुरु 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 गर ल। मरिने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मरिने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, आखिर यहाँ के नै छ र हो, आखिर यहाँ के नै छ र आफ्नो भन्ने चिज, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। थ्याङ्क यू। उहाँले गाउनु भयो प्रसन्नजी, तर उहाँले सङ्गीतकारजीले नि खै गाउनु भएन, उहाँले पनि एक्टिङै गर्नु भएन। यस्तो छ, उहाँको स्वरमा हामी रन्न भुल्न पऱ्यौँ क्या, त्यति मिठो गाएको गाउनु छैन उहाँ, एकदमै हामीभन्दा त कैयौँ गुणा राम्रो गाउनु छ उहाँले। एउटा एक्ट देखौँ न त, एउटा एक्ट भनिसकेको छ, देखाउने भनिसकेको छ, त्यो गीतमै अभिनय गरेको दुवैजनाले देखाउँछौँ, धेरै होइन तर जम्मा चार पाँचजना, आफूले मात्र गर्नुपर्छ भनेर बचाउनु नभए मिलनजीले चाहिँ गाइदिनुहुन्छ, गाउनुहुन्छ तपाईँहरूले चाहिँ। यस्तो गर्नु नि त, एउटा हामी गीतको अभिनय गर्छौँ होइन, अनि अर्को एउटा गीतमा मेरो सिङ्गल पनि म गरिदिउँला स्वरको होइन, ल ठिकै छ त्यो, ल बाबा बाबा भन्ने है त, ल स्टार्ट गर। बाबा बाबा के अब म कहिले बाँच्दिन हो? नरु छोरा नरु, तिमीलाई केही पनि हुँदैन छोरा, तिमीलाई केही पनि हुँदैन। यति हो होइन, थोरै सेकेन्ड हो, सबै दर्शकहरूले बुझिसक्नु भएको छ, यो थोरै हेर्दा पनि कतिको दमदार रहेछ अभिनय भनेर बुझिसक्नु भएको छ। अरू के भन्नुभएको थियो? अब उहाँले गीत गाउँदाखेरि अभिनय गर्ने, ल ल ठिक छ, ल मेरो टुक्का मात्रै गाउँछु है म चाहिँ। उहाँले छोराले भनिसकेपछि बाध्यतामै बाँच्नु पर्ने मानवै दुरुस्तै हो, बाध्यतामै बाँच्नु पर्ने मानवै दुरुस्तै, बाध्यतामै हाँस्नु पर्ने मानवै दुरुस्तै, बाध्यतामै हाँस्नु पर्ने मानवै दुरुस्तै। थ्याङ्क यू। मन सुने होइन, गीत बनेको छ, एउटा फिल्म नै छ गीतमा होइन, रियल स्टोरी बोकेको छ गीतले नै होइन, समाजमा घटेको रियल घटनालाई आधार मानेर गीत सङ्गीत पनि त्यही अनुसारको गरेका थियौँ, अनि सुटिङ पनि त्यही अनुसारको भएको छ, भिडियो पनि त्यही अनुसार नै बनेको छ। वान सेकेन्ड्स, एक डाइलेक्ट हुन्छ नि, एउटा डाइलेक्ट के भन्छ, बिन्ती छ मलाई नकुटोस्, मेरो छोरा
मेरो छोरा उदयपुर स्थिति रहेको छ, मेरो छोरालाई उपचार गर्ने पैसा छैन मसँग, प्लिज मलाई नपिट्नु, म छोरा होइन, मलाई नपिट्नु सिद्धि। अब धेरै चाहिँ अब यो कस्तो सिचुएसनमा छ भन्दा, अब चाहिँ गीत म्युजिक हेऱ्यो भने भिडियो हेरेपछि थाहा हुन्छ, यहाँ गीतै हेर्नुपर्छ, त गीत आइहाल्छ होइन। खोइ निर्देशन चाहिँ कसले गर्नुभएको थियो, यतिको गाह्रो छ कि अहिले यहाँ यति छोटो हेर्दा त यति गाह्रो छ नि, त्यो दुई तिन दिन लाएर गरिराख्दाखेरि डाइरेक्सन पार चाहिँ सम्रान्त थापा दाइले गर्नुभएको छ। हाम्रो कबड्डी कबड्डी मुभी अनि घाम पानी सुनिसल दाईहरूको राममा उदाईको प्रोजेक्टमा चाहिँ काम गरिरहनु भएको मान्छे हो। अहिले साइली भन्ने फिल्म बनाउन चाहिँ बाहिर जानुभएको छ, भाइले भएर पोखरामा सुटिङ भइरहेछ, मिलनजी ठ्याक्कै। अब प्रसन्नजीलाई, प्रसन्नजीले गाउनु भएको गीत प्रसन्नजीलाई नै अभिनय गर्न दिउँ, समीरजीलाई नै अभिनय गर्न दिउँ होइन। अब तपाईँ एउटा एज अ सङ्गीतकार होइन, स्वर रहेको छ खासमा, तपाईँको पनि आवाज छ एकदमै, उहाँहरू दुवैजनालाई दिउँ भनेर चाहिँ कसरी सोचा? खासमा चाहिँ हामीले उहाँलाई भेटेको चाहिँ हामी दुवैजनाले हो है। उहाँ एज ए एक्टरको रूपमा निर्वृत्त भए पनि हामी एकदम साथी, नजिकको साथी पनि हो। उहाँले जब उहाँलाई मैले उहाँलाई चिनेको थिएन होइन, उहाँले चिनिसकेपछि मैले उहाँको बारेमा केही पनि थाहा थिएन, अननोन नै थिएँ होइन। अनि हामी भेट्न गइसकेपछि बल्ल चाहिँ यो सबै कुरा आएको हो एकदमै अभियसली। हामी दुईजना नै सँगै उहाँको घरमा गयौँ, घरमा गइसकेपछि बाबा मम्मी यताउता सबैलाई भेट्यौँ, अनि सबै फ्यामिली ब्याकग्राउन्ड यताउता गरिसकेपछि बल्ल यो गीतको कुरा निस्केको। सुनजी निकै राम्रो अभिनय गर्नुभएको छ, निकै राम्रो त तपाईँ गाइहाल्नुहुन्छ, पछाडि पछि के केही समय पछाडि हिरो बन्ने रहर छ कि छैन? यहाँ त हिरो बन्नु भएको छ, अब फिल्ममा ल बधाई छ तपाईँलाई, ए भीमसेन फिल्ममा भोलि होइन नि त, आज भन्नु नि त नि फेरि, तर उसको चाहिँ अब बच्चाको भीमसेनको मेन रोलै गर्दैछ क्या, अनि त्यो चाहिँ अब भोलिबाट सुटिङ छ उसको चाहिँ। बधाई छ तपाईँलाई मेरै नाममा बनेको फिल्म होइन, तपाईँले न्याय गरेर गर्नु होला होइन प्रसन्नजी। हजुर म पनि अब त्यो त्यसमा अब मेरो पनि सानोको रोल हुन्छ, मेरो नाम पनि भीमसेन नै हुन्छ, तपाईँलाई बाल कलाकार चाहिँ को को मन पर्नुहुन्छ? बाल कलाकार भन्नाले अब अभिनयमा त अनुभव रेग्मी नै हुनुहुन्छ होइन, अनि त्यस पछाडि अब गायकहरूमा, बाल गायकहरूमा मनिष लिम्बू अनि अशोक दर्जी, प्रसन्न पाठक, प्रसन्न पाठक, प्रसन्न पाठक मनपर्छ होइन। तपाईँको आवाजमा एउटा छोटो गीत सुनौ। हुन्छ, मैले जिन्दगीमा, मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दागर्दै यहाँसम्म पनि आए, थाहा छैन कहाँ पुग्छु, जिन्दगीको गोरेटोमा बिन्ती गर्छु हे भगवान, न छोड्नु है दो बाटोमा, न छोड्नु है दो बाटोमा, मैले जिन्दगीमा हो। मिठो आवाज होइन। अब मनिषजी मैले तपाईँको एउटा इन्टरभ्यू हेर्दाखेरि प्रसन्नजी, मैले त्यो दुईजनाको प्रसङ्ग जोड्न लाग्दै थिएँ होइन, मनिषजी र प्रसन्नजीको, मेलिना राई चाहिँ कसको भन्ने कुरा आयो क्या त्यहाँ, तपाईँको पनि खास त के हो, तपाईँले पनि एक्ज्याक्टली उहाँको चाहिँ अर्कै छ है, एउटा मिडियाबाट खोल्नु भएको थियो हजुर, जिस्केको हो होइन मनिषसँग, अब रियलमा चाहिँ प्रियङ्का कार्की, मेलिना राई भन्दा बढी प्रियङ्का, प्रियङ्कालाई एकदम प्रपोज गर्नु हैन, अब प्रपोज गर्नु नि त, तपाई अब चाँडै भेट पनि हुँदैछ हाम्रो चाहिँ, भीमसेनमा अभिनय छ तपाईँको, बाल कलाकारको रूपमा मुख्य अभिनय छ, अब प्रियङ्का कार्कीलाई प्रपोज गर्ने अफर तपाईँले चुकाउनु हुँदैन, प्रपोज गर्नु हजुर, गर्ने हो, गर्ने हो, गर्ने एन्सर आउँछ यस भन्ला भन्नुहुन्छ, ठिकै छ, प्रियङ्काजीले यदि यो हेरिरहनु भएको छ भने अभियसली एक्सेप्ट गर्नुहुन्छ होला, कसरी कसरी प्रपोज गर्नुहुन्छ, यसरी प्रपोज गर्छु, र्याक्ट गरेर देखाउनु न, प्रियङ्काजी अगाडि हुनुहुन्छ भने, आई लभ यु प्रियङ्का, तर उहाँको त विवाह भइसक्यो थाहा छैन तपाईँलाई,
छैन आयुष्मान देशराज मैले धेरै चोटि हेरि साथी बट अल्सो आई लभ हर पञ्ची बाजा चाहिँ बजाउनु भएको छैन अझै चाहिँ कुरा त भइसक्यो छैन भनेपछि जारी छ प्रयास प्रयास जारी छ एक अब हामी कुराकानी गर्दैमा छौँ जाँदा फेरि एउटा गीत तपाईँको आवाजमा सुन्छौँ बोलामाया सुन्नुहोस् हुन्छ धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा कस्तो भइ गए कस्तो भइ आए काठैको बाकसमा सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइन र जवाफ दो प्यारा एक वचन बोल बोल्दैन किन र बोल माया एक वचन बोल तिम्रै बोली छ निकै नै मिठो आवाज जति सुन्यो उति सुनाउँदा गइराख्ने के अब नरोकौँ भन्ने लागिराख्ने होइन तर समयको पाबन्दी हुन्छ होइन अब हामी कुराकानी अन्त्यमा छौँ जहाँ जाँदै के भन्न चाहनुहुन्छ आज गीत आउँदैछ अब प्रसन्नजीलाई त निकै नै मन पराउनु भएको छ युट्युब लगायत सामाजिक सञ्जालहरूमा तिनैजनाले सरस्वती के भन्न चाहनुहुन्छ दर्शकहरूलाई त्यही हो दर्शक श्रोताको माया सद्भाव अझै पनि रहिरहोस् जति माया गर्नुभएको छ त्यतिले अझै हामीलाई पुग्दैन तपाईँहरूको मायाको खाँचो छ गीत हेरिदिनु होला गीतलाई माया गरिदिनु होला तपाईँहरूको सल्लाह सुझावको आवश्यकता छ हजुर म नि त्यही हो फर्स्टमा त अब फर्स्ट नेटवर्क र हजुरहरू सम्पूर्णलाई धेरै धेरै थ्याङ्क यू सो मच र हाम्रो यो हजुरहरू पनि आउनुहोस् होइन हाम्रो यो अब अहिले एकछिनमा रिलिज हुने बेला र हाल्नुहोस् रिपोर्टहरू हालिदिनुहोस् र दर्शक श्रोताहरूले अझै धेरै माया गरिदिनुहोस् साथ सपोर्ट दिनुहोस् भन्न चाहन्छु समीरजी के भन्नु हाम्रो यो देव समाजले एउटा प्रोग्राम अर्गनाइज गरेको छ आज चाहिँ होइन अहिले अब एकैछिनबाट सुरु हुँदैछ हाम्रो प्रोग्राम यहाँबाट डाइरेक्ट अब हामी ती जाँदैछौँ होइन अनि त्यो प्रोग्राममा चाहिँ हाम्रो त्यो एकदम लङ प्रोग्राम छ सुरुमा हाम्रो ब्लड डोनेसन प्रोग्राम हुन्छ त्यसपछि अर्को धेरै ठुलो कार्यक्रमहरू छ त्यो कार्यक्रममा चाहिँ हाम्रो वान आवरको चाहिँ भाइको गीत रिलिज हुन्छ हामी गीत रिलिज गर्छौँ अब सबैजना आइदिनु होला अब त्यहाँ हामीले सबैलाई देखाउँछौँ होइन ठुलो प्रोग्राम हुन्छ त्यसमा सबैजना आइदिनु होला अनि गीत हेरिदिनु होला र हाम्रो आज बेलुका 3 बजे चाहिँ हाम्रो युट्युब च्यानलमा आई मुभिज भन्ने च्यानलमा चाहिँ हामीले त्यो गीत अफिसियली रिलिज हुँदैछ आई मुभिजमा सो सबैजनाले यो गीत हेरिदिनु होला र सबैलाई मनपर्छ भन्न सकिँदैन गीत हामीले राम्रो बनाएको छौँ होइन तर कसैलाई मन परेन भने हामीलाई फिडब्याक दिनुहोला तल कमेन्टमा सो हामीले भोलिको दिनमा अझ राम्रो बनाउन सक्छौँ एट लास्ट त्यही हो सबैले हाम्रो गीतलाई माया गरिदिनु होला र फर्सी नेटवर्क र रेडियो अडियो टिमलाई चाहिँ हामी हार्डली थ्याङ्क यू भन्न चाहन्छौँ जुन यहाँसम्म हामीलाई बोलाएर एउटा इन्टरभ्यू लिने मौका दिनुभयो हाम्रो गीतलाई अलिकति उ गरिदिनु भयो त्यसको लागि हजुर लगायत हजुरको सम्पूर्ण टिमलाई चाहिँ आभार व्यक्त गर्दैछु तपाईँलाई पनि समयलाई धेरै धेरै धन्यवाद साथसाथै शुभकामना पनि थ्याङ्क यू र At last, happy Vijayadashami. I saw you. Happy Vijayadashami. Farsi Network. Here the key lag.